हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल डी ब्लग्स नेपाल। र आज पनि हामी एउटा राइड जानु आँटेको अब एकछिनबाट। र अब चाहिँ हामी आज जस रुट आज सिम्पलकै छ। आज यहाँबाट 00बाट माथि धोबीधाराबाट चुरेघाटी हुँदै हामी माथि बिब्लाटे र धारापानीसम्म पुग्छौँ होला सायद। र आजको चाहिँ अब हामी सर्ट राइड हुनेछ। यसो अब हेरिदिनुहोस् कस्तो लाग्छ, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला है गाइज। हस् भाइ त अब एकछिनबाट फेरि राइडमै भेटौँला है त गाइज, बाई। ल गाइज, हेलो नमस्ते तपाईँहरूलाई। र अब चाहिँ हामी यहाँबाट लागिसकेका छौँ यो रुमबाट। र अब हामी चाहिँ एउटा सानो स्मल माथि धारापानीसम्म सायद पुग्छौँ होला कि कहाँ पुग्छौँ थाहा छैन। यसो दिउँसो खेल्ने अहिले लगभग अब 1:30-2 बज्नु आँटेको छ। र हामी चाहिँ यहाँबाट लागिसकेका छौँ। अनि यहाँबाट चाहिँ सिधै हामी पर 0 जान्छौँ। 0बाट अनि माथि धोबीधारातिर जान्छौँ। धोबीधारा हुँदै हेर्न सक्छौँ गाई चाहिँ आम्म हिलो छ बाटो। अहिले इलाममा त पानी आएकै। अहिले पनि पानी त पर्नु आँटेको छ। अब हेरौँ, सायद पानी नपर्दै चाहिँ राम्रो हुन्थ्यो। अब के हो, धारापानी जानलाई चाहिँ माथि बिब्लाटेसम्म चाहिँ मेची हाइवेकै बाटो जान्छौँ हामी। त्यहाँबाट चाहिँ हामी उँभो राइट लिएर चाहिँ हामी उँभो धारापानीतिर छुट्टिन्छौँ गाइज। अल्छी लाग्यो क्या, अब राइड जान मन लाग्यो। अब कहिले के हुन्छ यहाँनिर। ल गाइज, फाइनली हामी मेची हाइवेमा छौँ अहिले चाहिँ। र अब हामी चाहिँ यहाँबाट गाइज हामी चाहिँ माथि अब हरेल डाँडा भन्ने ठाउँमा छौँ अहिले चाहिँ। र अघि चाहिँ हामी अब त्यो धोबीधारामा चाहिँ पुरा पुलिस बसिरहेको थियो क्या। अब पुलिसले अब लकडाउनमा कहाँ भ्लग बनाउँदै हिँडेको भनेर ल्याङ गर्छ भनेर हामीलाई चाहिँ त्यहाँनिर खिच्न पाएनौँ। र अब चाहिँ यहाँबाट उता पर अब बिब्लाटेमा पनि त्यस्तै हुनसक्छ। अब हेर्नु अहिले गाई चाहिँ कस्तो हुन्छ, पछाडि यो कुरा पछाडि पनि गर्दैछौँ ल। र एजी गाई हरेल डाँडा हो। अब चुरेघाटीबाट माथि बिब्लाटेबाट चाहिँ अब हामी माथि धारापानीसम्म पुग्छौँ होला सायद। कहाँ पुग्छौँ थाहा छैन। अब तेल पनि कम्ती छ, इन्ची देखाइरहेको छ। अब माथि बिब्लाटेमा पम्प छ, त्यहाँनिर अब पम्पमा हाल्छौँ। अनि त्यहाँबाट पेट्रोल हालेर अनि त्यहाँबाट पम्पमा हालेर हाल्छौँ। कस्तो गएको यार गाडी पनि। धारापानी पुग्नलाई चाहिँ हामी माथि हाइवे गएर माथि उसबाट बिब्लाटेबाट आउँछौँ। यो ठाउँ चाहिँ साह्रै अप्ठ्यारो टर्निङ पनि छ। अब यीपट्टितिर बिब्लाटेसम्म पुग्छौँ किन गाइज न धारापानीसम्म पेट्रोल हाल्छौँ। अब सिँगै गर अनि पेट्रोल हालेर चाहिँ हामी अब पेट्रोल हाल्छौँ। अनि त्यहाँबाट पेट्रोल हालेर चाहिँ उतै जान्छौँ होला सायद। कतिको हाल्ने यार पेट्रोल कतिको हाल्ने? कतिको हाल्छ? जना आयो क्या।
गाइज अहिले चाहिँ हामी अब यो बरभोटेमा छौँ। अघि चाहिँ अब बिग्लाटेमा चाहिँ के अहिले लङ्कामा पुलिसको कारणले गर्दाखेरि अब भिडियो खिच्न पाइएन, त्यसको लागि चाहिँ सरी है गाइज। अब फेरि अलिक पछाडि फेरिको अलिक पछाडि अब खुल्ला भएपछि फेरि आउँछौँ नि हामी यता माई पोखरीहरूको अन्त माई पोखरीको भ्लग बनाउँछु त सन्दकपुरको। अब फेरि लङ राइड हामी अब छिटै जान्छौँ गाइज। हेरिदिनुहोस् एज यु क्यान सी दिस इज बरभोटे है। अब चाहिँ अब बिग्लाटेबाट काट्यौँ। अब यहाँबाट हामी सिधै माथि अब चाहिँ धारपनी पुगिन्छ। रुट सिम्पल छ अब त्यस्तै 1.5-2 किलोमिटर 3 किलोमिटर राइड जाँदाखेरि अब को यात्रा पछाडि चाहिँ हामी माथि स्कुल हो क्या, यो सरकारी यो निकै ठुलो स्कुल छ इलाममा पनि। यताबाट हेर्दा चाहिँ सानो देखिने क्या स्कुल, भित्रभित्र चाहिँ फेरि कति ठुलो रहेछ क्या। माबु पुगिन्छ र हामी चाहिँ अब यही मेन रोड जान्छौँ। बबाल क्या ठाउँमा बबाल गाइज। तपाईँहरू पनि यहाँबाट म माई पोखरी पनि यही बाटो जान्छ। अब त्यही हो हाम्रो भन्नु ठिकै छ र अब यो आउनु घुम्नलाई अब लगन खेलेपछि, तर सतर्क भएर आउनु है, बाटो एकदम डेन्जर छ, सानो रोड। गाडीहरू ट्रनिङै पुग्दैन क्या गाडीहरू, त्यही पनि ठुलो ठुलो गाडी छिर्छ क्या एलपीहरू गोलियालीमा के गर्नलाई। गाइस यो चाहिँ पाखी भाडा मन्दिर है, यो इलामको धारापानीको। अहिले चाहिँ हामी धारापानीमा छौँ। अब सायद यहाँबाट उँभो कति जान्छौँ होला, यहाँ तल चाहिँ अब पाखी भाडा मन्दिर छ है। कतै पनि यस्तो गाडीहरू ठुलो ठुलो गाडीहरू हुन्छ कि गाडी चाहिँ टर्निङमा भेट्यो बाटै सानो। हेरौँ हामी कहाँसम्म पुग्छौँ। माई पोखरी त पुग्दैनौँ हामी आज, त्यही अब त्यस्तै कति कहाँसम्म पुगिन्छ हेर्छौँ। इलामै हो गाइस भने जस्तो भयो क्या आनन्द ठाउँ। टाइम पनि अब यस्तो बोबाल क्या मेरो गाइस इयरफोन झर्छ क्या इयरफोन। यो गाइस के हो चिया फ्याक्ट्री गाइस, एज यु क्यान सी बोबाल छ, ठुलो रहेछ चिया फ्याक्ट्री बनाएको। र पानी पर्ने सम्मान धेरै छ गाइस, आई थिङ्क अब पर्ने रहेछ क्या। अब यो आज नवीनले गर्दा हामीले त अरू भिजी नै भइरहेको यार। नवीन चाहिँ पानीमा बस्नु नवीन चाहिँ अब पानी आयो भने बस्नु जाउँ भने अब केही छैन। अब अलिअलि अब भिजिहालिन्छ नि, अब भ्लग बनाउने मान्छे अलिअलि अब भिजिजाने कुरो पनि आउँदैन गाइस। तर यता चाहिँ पिच गरेर साह्रै गोपाल बनाएको क्या मलाई। यो ठाउँ चाहिँ साह्रै राम्रो हो क्या गाइस। तर जे भए पनि अब आउनुहोस् क्या गाइस, घुम्ने ठाउँ साह्रै गोपाल छ।
गाइज अहिले चाहिँ हामी अब यो माथि उयसमा चियाबारी जानु आँटेको यहाँनिर बाटो यस्तो हिलो रहेछ र हामी चाहिँ अब यहीँबाट स्कुटर राखेर हिँड्दै हिँड्दै जाउँ त भनेर अब जान आँटेको गाइज अब हेर्नुहुन्छ त यहाँबाट बाइक हामीले चाहिँ स्कुटर उतल्लोतिर राखेर अब हामी चाहिँ यहाँबाट दुई भाइ हिँड्दै हिँड्दै जाँदैछौँ क्या गाइज हामी चाहिँ अहिले हिँड्दै हिँड्दै जाँदैछौँ अब धेरै छ नि परतिर हो हामी चाहिँ अब यहाँबाट पक्क हिँड्दै क्या सो भनिदेऊ नि त हाम्रो पनि यसो 2-4 शब्द अब यसो होइन लाइक चाहिँ गरिदिनु होला गाइज सब्सक्राइब गरिदिनु होला आम्मा गाइज हेर्नुहोस् त यस्तो हिलो रहेछ आउन त बाइक लिएर त आउनलाई गाह्रो पर्ने रहेछ नि गाइज हामी चाहिँ दोकान पनि हुन्छ नि दोकान पनि छैन होला सायद पानी पर्यो गाइस पानी पर्यो गाइस ल पानी पर्यो है त अहिले म ल खिचिन अब एकछिन पर भेटौँला त्यो पानी पर्यो गाइस हामी अब सिधै ल भाइ एकछिन पर भेटौँ अब गाइस यो ग्राउन्ड हो अहिले ग्राउन्डमा त पुग्यो पानी परेको छ पर पानी आउँछ कि क्या हो यार चियाबारीमा आमा यहाँ कहाँ कसरी पार गर्नु यार पानीले भिजेर यार दिएको भएपछि दामी देखिन्थ्यो कि तलतिर जस यता पनि चियाबारी चाहिँ कन्याम यस्तै ठुलो छ सायद अब हामी कन्याम पनि जान्छौँ अब एक दिनमा राइट त्यहाँ तल नजाउँ गाईको गोठा चाहिँ यहीँ बसौँ फेरि अब फेर्नु आँटेको पानी पनि पर्नु लाग्यो अब सायद हामी फर्किन्छ पनि होला अब एकछिनबाट पर हाम्रो स्कुटर राखेको ठाउँमै अब त्यहाँ भेट गर्नुपर्छ तपाईँहरू त्यसको लागि अब यता गाइस ल अब पर भेटौँ है त गाइस अब हामी सायद अब अर्कै बाटो फर्किन्छौँ त्यही भएर अब ब्लग पनि अब के अब पर स्कुटर भएकै ठाउँमा गएर भेटौँ है त गाइस ल बाई ल गाइस अहिले चाहिँ अब हामी फाइनली अघि स्कुटर राखेको ठाउँमा आइपुग्यो अब यहाँबाट स्कुटर अब यहाँबाट निकाल्छौँ यता गर्छौँ अनि त्यहाँबाट हामी लाग्छौँ फेरि यस्तै हो अर्को ब्लगमा पनि भेट भइहाल्छ हाम्रो त्यति बेलुका छैन अब तपाईँहरूकै अब भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र हामीले अब जतिसक्दो माया र सपोर्ट पनि गरिदिनु होला अब अर्को भिडियोमा पनि अब हाम्रो भेट भइहाल्छ त गाइस अब यस्तै हो र त्यतिन्जेल अर्को ब्लगमा भेटौँ बाइक त गाइस है जय नेपाल गाइस अब हामी यहाँबाट सिङ अब डाइरेक्ट घरमा